फर्स्ट सिस्टम हिजो हामीले एउटा डाइरेक्ट मेथडको मात्रै हेरेका थियौँ कन्टेन्ट है। सो आज हामी इन्डाइरेक्ट मेथडको 9वटै मेथड सक्ने कोसिस गर्छौँ। यसलाई मैले रेकर्डमा हाल्दिएँ। सो अब मैले स्टार्ट गर्छु। तपाईले स्क्रिन देखिरहनु भएको छ। सो मेथड्स अफ प्रुभिङ थ्योरममा हामीले हिजो कुरा गरेका थियौँ इन्फर्मल प्रुफ्स र फर्मल प्रुफ्सको बारेमा, र जति पनि हामीले रुल्स अफ इन्फरेन्समा पढेका कुराहरू भनेको सबै तपाईको फर्मल प्रुफ्समा पर्छ भने अब चाहिँ हामी सबै इन्फर्मल प्रुफ्स जसमा हामीले विदाउट एनी रुल्स हामी रिजनिङ दिएर चाहिँ प्रुफ गर्नको लागि कोसिस गर्छौँ तपाईलाई दिएको प्रब्लमलाई। सो मेथड्स अफ प्रुफमा वी हेभ 10 थ्योरम्स हैन अथवा मेथड्स जुन चाहिँ हामी डिस्कस गर्छौँ, र त्यो डिस्कसन गर्ने सन्दर्भमा हामीले हिजो चाहिँ डाइरेक्ट प्रुफको कन्टेन्ट हेरेको थियौँ, र त्यसमा हामीले के भनेको थियौँ भने यदि तपाईलाई P इम्प्लाइज Q अर्थात् P इम्प्लाइज Q भन्ने तपाईको प्रपोजिसनमा यदि P भनेको द्याट इज योर हाइपोथेसिस, यसलाई हामी हाइपोथेसिस भन्छौँ अथवा हामी प्रेमिसेस भन्छौँ अथवा हामी यसलाई एन्टिसिडेन्ट भन्छौँ भने Q लाई हामी के भन्छौँ त कन्क्लुजन भनेर भन्छौँ। यदि तपाईलाई दिएको प्रपोजिसनमा यदि तपाईलाई दिएको चाहिँ कम्पाउन्ड प्रपोजिसनमा यदि तपाईले हाइपोथेसिस चाहिँ ट्रु छ भनेर मानेर तपाईले कन्क्लुजन पनि ट्रु देखाउनुहुन्छ भने त्यसलाई हामी डाइरेक्ट प्रुफ भन्छौँ। यो कुरा हामीले गरिसक्यौँ। सो इन्डाइरेक्ट प्रुफमा चाहिँ हामी के भन्छौँ त भन्दाखेरि इन्डाइरेक्ट प्रुफमा चाहिँ सबभन्दा फर्स्टमा प्रुफ बाइ कन्ट्रापोजिसन एकदम इम्पोर्टेन्ट छ है यो। सो प्रुफ बाइ कन्ट्रापोजिसन जुन हामी कुरा गर्दैछौँ, सो प्रुफ बाइ कन्ट्रापोजिसन भनेको यदि तपाईसँग P इम्प्लाइज Q छ भने नट Q इम्प्लाइज नट Q पनि हुन्छ भनेर हामीले पढेको हो कि हैन, किनभने यो दुईटैको ट्रुथ भ्यालु एउटै हुन्छ भनेर तपाईलाई असाइनमेन्ट भनेर एउटा त्यो तपाईले पढ्नु भएको जुन चाहिँ के रे चाहिँ कन्डिसनल स्टेटमेन्टमा चाहिँ 3वटा सेन्टेन्स मध्ये एउटामा यो थियो जसमा तपाईले यो दुईटा चाहिँ इक्विभ्यालेन्ट हो भनेर देखाउनु पर्ने थियो। सो त्यो भनेको के हो त भन्दाखेरिमा P इम्प्लाइज Q लाई हामी नट Q इम्प्लाइज नट P भनेर पनि मान्न सक्छौं भनेको। भनेपछि यो इन्डाइरेक्ट प्रुफ भयो। यदि तपाईले P ट्रु छ भनेर Q ट्रु देखाउनु भएको त्यसलाई हामी डाइरेक्ट भन्थ्यौं भने त्यो बाहेक अरु सबै भनेको के हो त इन्डाइरेक्ट। अब यसमा हामी के गर्छौं तपाईलाई जस्तै दिएको स्टेटमेन्टमा सबभन्दा पहिला हामी Q चाहिँ फल्स हो भनेर मान्छौं, र यो फल्स हो भनेर मानेर यदि हामीले P लाई पनि फल्स भनेर देखाउन सक्यौं भने जस्तै हेरौँ न, जस्तै तपाईले P इम्प्लाइज Q को ट्रु टेबल अर्को के पनि छ भने यदि तपाईले हाइपोथेसिसलाई फल्स भनेर मानेर गर्दै गर्दाखेरिमा तपाईले कन्क्लुजन पनि फल्स देखाउन सक्नुहुन्छ भने दैट इज यो रिजल्ट के हुन्छ त भन्दाखेरिमा रिजल्ट ट्रु हुन्छ। पढाइ हो किन भने कि तपाईले यो अब यो इम्प्लाइ हुन अगाडिको यो भनेको तपाईको हाइपोथेसिस भयो। यो हाइपोथेसिसले तपाईले फल्स छ भनेर मान्दाखेरिमा तपाईले कन्क्लुजन पनि के देखाउनु भयो त फल्स भनेर देखाउनु भयो भने त्यस्तो अवस्थामा हामी त्यसलाई के भन्छौं त ट्रु भन्छौं। अब तपाईलाई एक्जाम्पल के दियो त भन्दाखेरिमा if the product of two integers a and b is even, तपाईलाई यो प्रोडक्ट अफ टू इंटिजर्स a and b is even भनेको तपाईलाई के दियो त p दियो हो। अनि आइदर a is even or b is even भन्ने चाहिँ तपाईलाई के दियो त भन्दाखेरिमा तपाईलाई q दियो। अब यसको लागि एउटा तपाईले डी मोर्गन्स ल चाहिँ पढ्नु पर्छ है। डी मोर्गन्स लले के भन्छ त भन्दाखेरिमा नि त्यो तपाईले म्याथमेटिक्समा 11 12 मा पनि पढ्नु भएको हो। डी मोर्गन्स लले के भन्छ भने यदि A युनियन B छ र यदि तपाईले यसलाई तपाईले के गर्नु भयो त भन्दा निगेसन गर्नु भयो अर्थात तपाईले बार गर्नु भयो भने यो भनेको के हुन्छ त A बार अनि एन्ड B बार हुन्छ भनेर पढायो हो कि हैन। हाम्रो यहाँ पनि के हुन्छ त भन्दाखेरि यदि A एन्ड B लाई तपाईले निगेसन गर्नुहुन्छ भने यो के हुन्छ त यसलाई तपाईले यदि निगेसन गर्नुहुन्छ भने यो नट A और नट बी हुन्छ। दैट इज योर डी मोर्गन्स ल। अर्को के भन्छ जस्तै यदि तपाईको A और B छ
र तपाईले यसलाई निगेसन गर्नुहुन्छ भने के लेख्न पाइन्छ त निगेसन A एन्ड निगेसन B लेख्न पाइन्छ सो अब तपाईको अहिलेको कन्डिसनमा आइदर A इज इभन or B is even भन्ने छ हो सो आइदर A is even or B is even भन्ने कन्डिसनलाई अहिले हामी के मान्छौं त भन्दाखेरिमा अब निगेसन यसको निगेसन गर्दाखेरिमा त A पनि के हुनु पर्यो त अड हुनु पर्यो र B पनि के हुनु पर्यो त अड हुनु पर्यो दिस इज योर नट Q अब यदि तपाईको यो प्रोडक्ट अफ टु इन्टिजर्स A एन्ड B भनेको चाहिँ के त भन्दाखेरि यो चाहिँ तपाईको इभन छ भने यसलाई हामीले के मान्नु पर्यो त अड अब सुन्नुस् है यहाँ तपाईको A इज इभन और B इज इभन भनेको केस चाहिँ तपाईको यो भयो तपाईको के भयो त भन्दाखेरिमा A पनि इभन छ र B पनि इभन छ भनेर अर गर्नु भयो भने अरिङ गर्नु भयो भने तपाईले त्यसलाई निगेसनमा लैजाँदाखेरिमा तपाईले त्यसलाई निगेसनमा लैजाँदाखेरिमा A पनि इभन B पनि इभन भनेको केस छ भने तपाईले यसलाई चाहिँ अब अर बनाउँदाखेरिमा चाहिँ यो दुईटामा बीचमा के आउँछ त ओड एन्डिङ भन्ने आउँछ अब ओभरअल यो दुईटै ओभरअललाई तपाईले के गर्न खोज्दै हुनुहुन्छ त यो दुईटै ओभरअललाई तपाईले चाहिँ निगेसनको रिप्रेजेन्टेसनमा चाहिँ रिप्रेजेन्ट गर्नु पर्यो भने तपाईले यसलाई के भन्नुहुन्छ A एन्ड B आर अड भन्नुहुन्छ यो चीज तपाईले बुझ्नु पर्यो सबैभन्दा पहिला है सो फेरि हेरौँ एकचोटी अब जाँच पाएन यही एक्जाम्पल तपाईलाई गाह्रो लाग्यो नलेख्नु भएन हुन्छ अरू पनि छन् एक्जाम्पल है सो यहाँनिर यो बुझ्न त पर्यो सो यहाँनिर तपाईलाई के दियो त भन्दाखेरिमा आइदर A इज इभन और B इज इभन भनेर दियो सबैलाई निगेसन गर्दै छौं हामीले A लाई पनि निगेसन गर्नु पर्यो और B लाई पनि हामीले के गर्नु पर्यो त निगेसन गर्नु पर्यो अब यस्तो छ भने हाम्रो भर्खरै पढेको रुल अनुसार हामीले यसलाई निगेसन के भनेर राख्न पाउँछौं त A एन्ड B भनेर राख्न पाउँछौं त्यही भने त हो नि कुरो हैन सो अब अहिलेको केसमा तपाईलाई के दियो त भन्दाखेरिमा आइदर A इज इभन और B इज इभन भनेको A पनि अड हुने B पनि अड हुने भनेको हो र P भनेको प्रोडक्ट अफ टु इन्टिजर्स A र B को प्रोडक्ट छ भने A र B को प्रोडक्ट चाहिँ तपाईको इभन छ भने त्यसलाई निगेसन गर्दा के भयो त अड अब तपाईको काम के हो त भन्दाखेरिमा नट Q लाई ट्रु छ भनेर मान्ने है यो भनेको के नि नट यो यस्तो हो के जस्तै तपाईले अब यो एनालाइसिस गर्नु भयो नि यो हेर्नु भयो नि के बुझ्नु पर्यो भने यसलाई ट्रु छ भनेर मानेर यसलाई ट्रु देखाउने न हो हैन भने अहिले तपाईको नट Q भनेको A एन्ड B आर के छ त A एन्ड B आर अड छ भने अब तपाईले प्रोडक्ट अफ A एन्ड B पनि के देखाउनु पर्यो अड देखाउनु पर्यो सो A अड छ भन्नुको अर्थ 2k + 1 बाइ डेफिनेसन B अड छ भने 2l + 1 बाइ डेफिनेसन अब मैले दुईटालाई मल्टिप्लाई गर्दै गर्दा 2kl र 2l 4kl भयो प्लस त्यसपछि 2k * 1 2k 2l * 1 2l + 1 अब यतिबाट मैले 2 कमन लिए भने बाँकी रहेको चीजलाई मैले कुनै एउटा कन्स्ट्यान्ट B मान्दिए भने त्यो B ले मैले यसलाई के गर्न सक्छु त रिप्रेजेन्ट गर्न सक्छु यतिलाई मैले के माने त यतिलाई मैले B माने सो दैट यो B लाई मैले के गर्छु त यहाँ राख्दै भने अब व्हाट एभर द भ्यालु अफ B को भ्यालु जेसुकै होस् 2 ले मल्टिप्लाई गर्ने बित्तिकै रिजल्ट के आयो त इभन आयो त्यसमा 1 जोड्ने बित्तिकै रिजल्ट के हुन्छ त अड भनेपछि मैले यो नट Q लाई ट्रु मान्दाखेरि नट P लाई ट्रु देखाए त्यो भन्नुको अर्थ के हो भने यदि तपाईले Q लाई फल्स छ भनेर मानेर P लाई पनि फल्स देखाउन सक्नु भयो भने हो के नै तपाई Q लाई फल्स छ भनेर मानेर गर्दाखेरिमा P पनि फल्स छ भनेर निकाले हो नि निकाल्न त भन्नुको अर्थ के हो भने यदि हाइपोथेसिसलाई तपाईले चाहिँ फल्स छ भनेर मानेर तपाईले कन्क्लुजनलाई पनि फल्स देखाउन खोज्नु भयो भने दैट इज योर प्रुफ बाइ कन्ट्रापोजिसन भन्छौं हामीले सो यो चीज भयो एउटा इन्डाइरेक्ट प्रुफ यो एकदम सोधिरा हुन्छ है जाँचमा अब बाँकी दुईटा तपाईले गर्ने सो त्यसपछि ट्रिभियल प्रुफ हैन त्यसपछि अर्को हामीले ल ट्रिभियल प्रुफै गर्दिन्छौं है त सबभन्दा पहिला अब नेक्स्टमा आउँछ ट्रिभियल प्रुफ ट्रिभियल प्रुफमा के भनेको छ यहाँ हेर्नुस् है एकदम ध्यान दिएर हेर्नुस्
तपाईले पढ्दाखेरिमा अहिले चाहिँ बुझ्ने मात्रै सबै चिज चाहिँ सिस्टमेटिक तरिकाले दिमागमा लेयरिङ गर्न खोज्नु भयो भने कन्फ्युजन हुन्छ मैले भनेका कुराहरु चाहिँ बुझ्नु पर्यो भिडियो दिने बित्तिकै अनि नोट बनाउने बेलामा हेर्दै जानुस् अनि फेरि रिकल हुन्छ कपीमा हरेक दिन पढाएको नोट बनाउन सक्नु भएन अल्छी गर्नु भयो भने चाहिँ तपाईहरुले फेरि यो डिस्क्रिट स्ट्रक्चर तपाईलाई गाह्रो लाग्छ मैले अहिलेदेखि भनिरहेको छु है सो तपाईलाई एउटा द प्रुफ अफ p implies q भनेको छ that uses the fact that q is true is called trivial proof यसले के भन्यो त भन्दाखेरिमा तपाईलाई यदि तपाईलाई दिएको स्टेटमेन्टमा q लाई मात्रै ट्रू छ भनेर देखाउन सक्नु भयो भने p भनेको व्हाटएभर p जेसुकै होस् यदि q लाई मात्रै ट्रू छ भनेर देखाउन सक्नु भयो भने त्यस्तो प्रुफलाई के भन्छ त ट्रिभियल प्रुफ त्यो किन भनेको त भन्दा हेर्नुस् है त p भनेको यहाँ मैले राखे q भनेको मैले यहाँ नि राखे र p implies q भनेको मैले यहाँ नि राखे अब यसको ट्रू टेबल सबैलाई थाहा छ हेर्नु है यो ट्रू भयो भने रिजल्ट के हुन्छ ट्रू हुन्छ तपाईले हाइपोथेसिस ट्रू मानेर कन्क्लुजन फल्स देखाउनु भयो भने रिजल्ट के हुन्छ त फल्स हुन्छ तर तपाईले हाइपोथेसिस चाहिँ फल्स मान्नुभयो तर पनि रिजल्ट ट्रू देखाउनु भयो भने पनि रिजल्ट के हुन्छ ट्रू हाइपोथेसिस चाहिँ रङ छ भनेर मानेर तपाईले कन्क्लुजन पनि रङ छ भनेर मान्नु भयो भने त्यस्तो अवस्थामा पनि रिजल्ट के हुन्छ ट्रू हुन्छ अब यो q लाई एनालाइसिस गर्नुस् के तपाईले अब के गर्नुस् भने यो q लाई एनालाइसिस गर्दाखेरिमा हेर्नु है त यो q लाई मात्र एनालाइसिस गर्नु त यो q लाई एनालाइसिस गर्दाखेरिमा तपाईको q मा जम्मा 4 वटा पोसिबिलिटी छ हो कतिवटा पोसिबिलिटी छ त 4 वटा पोसिबिलिटी छ त्यो 4 वटा पोसिबिलिटीमा तपाईको दुईटा पोसिबिलिटी ट्रू छ हो दुईटा पोसिबिलिटी के छ त ट्रू छ दुईटै पोसिबिलिटीमा तपाईको रिजल्ट के छ त ट्रू छ दुईटै पोसिबिलिटीमा तपाईको रिजल्ट के छ त ट्रू छ यसको अर्थ के हो भने तपाईको p जेसुकै होस् हामीलाई मतलब भएन यो p जेस यो ट्रू हुँदा पनि यो रिजल्ट ट्रू नै छ यो फल्स हुँदा पनि यो रिजल्ट के छ त ट्रू नै छ भनेको के हो भने व्हाटएभर द भ्यालु अफ p को भ्यालु जेसुकै होस् तर यदि तपाईको कन्क्लुजन ट्रू छ भने रिजल्ट सधैं के हुँदो रहेछ त ट्रू हुँदो रहेछ नि त हेर्नु त तपाईले सबै मेटिन्छ है मतलब बिर्सिरहेको सो यसमा हामीले भर्खर हेर्यौं यो ट्रू हुँदाखेरि रिजल्ट के आयो ट्रू आयो सो यो ट्रू हुँदा यो फल्स हुँदा रिजल्ट के आयो फल्स भयो यो फल्स हुँदा यो ट्रू हुँदा रिजल्ट के आयो त ट्रू आयो भनेको के हो भने तपाईले p implies q को ट्रुथ टेबल हेर्दाखेरिमा मैले भनेको बुझ्नु भएको छ यो कुरा के बुझ्नु भएको छैन भन्दा नबुझे त सोध्नु पर्यो फेरि मैले आएर पिट्ने हैन त है सो यहाँनिर गएर मैले भन्न खोजेको यदि तपाईलाई p छ q छ p implies q छ ल यस्तो कन्डिसन छ भने तपाईको यो ट्रू भयो यो सरी यो रिजल्ट ट्रू भयो यो रिजल्ट ट्रू भयो भने रिजल्ट के आउँछ ट्रू त्यसपछि यो रिजल्ट ट्रू भयो तर यो रिजल्ट फल्स भयो नि के आउँछ त रिजल्ट फल्स तर यो फल्स भयो यो ट्रू भयो रिजल्ट ट्रू आउँछ यो फल्स भयो र तपाईको यो पनि फल्स भयो भने तपाईको रिजल्ट के आउँछ ट्रू आउँछ यहाँबाट एनालाइसिस गर्दाखेरिमा हेर्नु त यो q को यो ट्रू भन्ने भ्यालु छ नि यो र यो तपाईको कन्क्लुजनमा यो ट्रू हुने पोसिबिलिटी यति दुईटा त हो नि हैन सो दुईटै पोसिबिलिटीमा तपाईको रिजल्ट के छ त हेर्दै दुईटै पोसिबिलिटीमा तपाईको रिजल्ट के छ त ट्रू छ भने चाहिँ व्हाटएभर द भ्यालु अफ p को भ्यालु जेसुकै होस् तपाईसँग q ट्रू छ भने त्यसलाई हामी के भन्छौं त ट्रिभियल प्रुफ भनेर भन्छौं सो यसको लागि अब एउटा एक्जाम्पल दिएको छ जस्तै लेट p and b
इफ ए एन्ड बी आर पोजिटिभ इन्टिजर्स विथ ए, यो कन्डिसन दिएको छ तपाईँलाई, ए इज ग्रेटर देन अर लेस इक्वल टु बी, एन्ड देन ए को पावर n इज ग्रेटर देन अर इक्वल टु बी को पावर n, वेयर डोमेन भनेको सबै इन्टिजर दिएको छ भने p0 भनेको ट्रु देखाऊ भन्यो। अब p0 ट्रु देखाउनको लागि तपाईँले के गर्नु पर्यो त भन्दा केही गर्नु पर्दैन, तपाईँले सबैभन्दा पहिला यो a को ठाउँमा एउटा कन्स्टेन्ट भ्यालु मानिदिनुहोस्। यो a को ठाउँमा एउटा कन्स्टेन्ट के हो भनेर मानिदिनुहोस्, b को ठाउँमा तपाईँले एउटा कन्स्टेन्ट l हो भनेर मानिदिनुहोस्। त्यो भयो भने तपाईँको चाहिँ यो इन्टिजर्स के छ त भन्दा k इज ग्रेटर देन अर इक्वल टु l छ नि, l छ कि छैन। सो द्याट अब यो भनेको तपाईँको के हो त, यो भनेको तपाईँको p हो, यो भनेको तपाईँको के हो त, यति भनेको यो भनेको तपाईँको q हो। सो p जेसुकै होस् हामीलाई मतलब भएन, तर मैले यदि q ट्रु छ भनेर देखाएँ भने ओभरअल रिजल्ट के हुन्छ त, ट्रु हुन्छ भने चाहिँ मैले n को ठाउँमा 0 राखिदिएँ भने, सो a भनेको तपाईँले के मान्नुभएको छ के राख्नुभयो, b भनेको तपाईँले l मान्नुभएको छ l राख्नुभयो। सो n भनेको 0 राखिदियो भने के को, किनभने p0 इज ट्रु देखाउनु पर्ने हो नि त। सो तपाईँको यो भित्रको n को भ्यालु कति राख्नु पर्यो, 0। सो n को भ्यालु 0, n को भ्यालु 0 राख्दाखेरिमा एटलिस्ट एउटा कन्डिसन ट्रु भयो भएन, k को पावर 0 k को 1 l को पावर 0 गर्नुभयो भने 1 = 1 आयो। यो भनेको हामीले निकालेको के हो त, यो त p0 निकालेको हो किन, p0 भन्ने कन्डिसन ट्रु आएन त, ट्रु आइहाल्यो नि। वाट एभर द p जेसुकै होस्, q यदि ट्रु छ भने रिजल्टेन्ट ट्रु हुन्छ भनेर मानेको हो कि होइन, यो ट्रिभियल प्रुफले त्यही भने हो कि होइन, हामीले q लाई के देखायौँ त, ट्रु देखायौँ। सो यसलाई हामी ट्रिभियल प्रुफ भनेर भन्छौँ। अब अर्को हुन्छ एउटा भ्याकस प्रुफ। सो भेकस प्रुफ भनेको चाहिँ के हो त भन्दाखेरिमा, भेकस प्रुफ भनेको नि यही फिगरमा हेर्नुहोस्। भेकस प्रुफले चाहिँ के भन्छ भने, मैले अहिले यसलाई नर्मल ब्ल्याक कलर लगाएँ, ल हेर्नु। अब भेकस प्रुफले के भन्छ भने तपाईको यदि वाट एभर दि तपाईको कन्क्लुजन जेसुकै होस्, यदि तपाईले हाइपोथेसिसलाई फल्स देखाउन सक्नु, किनभने यहाँ हेर्नु त दुईटै हाइपोथेसिस फल्स भएको कन्डिसनमा तपाईको रिजल्ट के छ त, ट्रु छ। यो जेसुकै होस् तपाईको चाहिँ त्यति बेला तपाईको कन्क्लुजन जेसुकै होस् मतलब भएन, तर हाइपोथेसिस दुईटै फल्स भयो भने रिजल्ट के हुँदो रहेछ, ट्रु हुँदो रहेछ नि त। यो ट्रु भए पनि फल्स भयो भने हामीलाई मतलब भएन, यो नहेर्ने हो भने यसलाई हामीले हटाइदिने हो भने पनि दुईटै फल्स भएको, किनभने यसको सबै पोसिबिलिटीमा यो दुईटै फल्स भन्ने पोसिबिलिटी सबै, यो त म्याक्सिमम पोसिबिलिटी हो भने अरू त फल्स हुने कन्डिसनै हुँदैन नि त। सबै फल्स कन्डिसनमा तपाईको कन्क्लुजन ट्रु आए पनि फल्स आए पनि रिजल्ट के छ, ट्रु छ भनेपछि यो हामीले देखाउन जरुरी भएन। यदि हामीले हाइपोथेसिसलाई मात्रै फल्स देखाउन सक्यौँ भने पनि तपाईको रिजल्ट ट्रु हुँदो रहेछ, जसलाई हामी के भन्छौँ त, भेकस प्रुफ भनेर भन्छौँ। ल अब यसमा तपाईले के गर्नु पर्यो त भन्दाखेरिमा, तपाईलाई क्वेशनले के दिएको छ त्यसमा तपाईले आफ्नो हाइपोथेसिसलाई रन देखाउनु। इफ n = n इज ग्रेटर देन 1 देन n स्क्वायर इज ग्रेटर देन n भन्छ। अब यसलाई के गर्नु पर्यो त भन्दा n को भ्यालु तपाईले के राख्ने, p0 इज ट्रु भनेर देखाउनु भनेको छ नि त हैन। तपाईको अब यस्तो कन्डिसनमा तपाईले के गर्ने त भन्दाखेरिमा, यस्तो कन्डिसनमा अब तपाईले भ्यालु पुट गर्नु पर्यो। भ्यालु जस्तै n को भ्यालु 0 राख्नु त, n को भ्यालु 0 राख्ने बित्तिकै यो कन्डिसन के आयो, फल्स आयो कि आएन। यो फल्स आउने बित्तिकै हामीले के भनेको थियौँ, यदि तपाईको प्रपोजिसन फल्स आउने बित्तिकै रिजल्ट के हुन्छ भनेको थियौँ, रिजल्ट ट्रु हुन्छ भनेको थियौँ कि थिएनौँ। अब यहाँ देखाउनु त दुईटै कन्डिसन देखाएको चाहिँ दुईटै फल्स भयो भने प्रपोजिसन पनि के अरे हाइपोथेसिस पनि फल्स, कन्क्लुजन पनि फल्स भयो भने रिजल्ट फल्स, अर्थात् तपाईको अघि देखाएको लास्ट कन्डिसन फलो हुन्छ त्यो ट्रुथ टेबलमा। अब यो देखाउन आवश्यक छैन, तपाईले के भन्नु पर्यो भने यति मात्रै देखाएर तपाईको के अरे हाइपोथेसिस इज फल्स, सो द्याट ड्यू टु योर भ्याकस प्रुफ द p0 इज ट्रु भनेर तपाईले भन्न पाउनु भयो। सो यसलाई हामी के भन्छौँ त, भेकस प्रुफ भन्छौँ। ठिक छ, अहिलेसम्म हामीले 4 वटा पढ्यौँ। एउटा डाइरेक्ट प्रुफ, हाइपोथेसिस ट्रु छ भनेर मानेर एकैचोटि तपाईले कन्क्लुजन पनि ट्रु देखाउनुहुन्छ भने त्यसलाई हामी के भन्छौँ त, भेकस प्रुफ के अरे सरी डाइरेक्ट प्रुफ भन्छ। इनडाइरेक्ट प्रुफमा प्रुफ बाइ कन्ट्रापोजिसन भन्ने पहिलो नम्बरमा गर्यौँ। त्यसमा के गर्यौँ त भन्दाखेरिमा तपाईको नट q इम्प्लाइज नट p भनेको प्रुफ बाइ कन्ट्रापोजिसन हो।
सुरुमा हामीले क्यू चाहिँ फल्स छ भनेर मान्यौँ र त्यसको बेसिसमा हामीले पी पनि के देखायौँ त पी पनि फल्स छ भनेर देखाइदियौँ। सो यो चारवटा मेथडमा तपाईँलाई कन्फ्युजन के छ भने सोध्नुहोस् अनि बल्ल अगाडि बढ्छु। ठिक छ, बुझ्नु भएको छ? इन्डाइरेक्ट फेरि भन्दिनु न। सबै इन्डाइरेक्ट हो, कुन चाहिँ भन्ने भन ल? त्यो डाइरेक्ट बाहेक तीनटै सबै इन्डाइरेक्ट हो। यो प्रुफ बाइ कन्ट्राडिक्सन। प्रुफ बाइ कन्ट्राडिक्सन पढाइ छैन, कन्ट्रापोजिसन तिमीले सोधेको होइन कि अघि कुन चाहिँ हो त्यो सुरुमा पढाउनु भएको म थिइनँ कि मैले आवाजै सुनिनँ त्यसमा। अनि ए प्रुफ बाइ कन्ट्रापोजिसनमा के गर्ने त भन्दाखेरिमा नि सुन, आवाजै नसुनेर आज म तिमीलाई क्लास सकिने बित्तिकै भिडियो लेक्चर मैले प्रोभाइड गरिदिन्छु, त्यसमा समस्या छैन है। तर बुझ्न चाहिँ जस्तै हेर है, यहाँ जस्तै पी इम्प्लाइज क्यूलाई नट क्यू इम्प्लाइज नट पी लेख्न मिल्छ भन त ल? मिल्छ कि मिल्दैन? मिल्दो रहेछ। मिल्दो रहेछ भन्छ। एसाइनमेन्ट गरेन तिमीले? फर्स्ट तिम्रो असाइनमेन्टमा यो क्वेसन छ, तिमीले गरेको कि साह्रै त एसाइनमेन्ट? गरेर ट्रु टेबल गरेर प्रुभ के अरे ट्रु आउँछ के गऱ्यो भने दुईटैको भ्यालु मिल्छ कि एउटै आउँछ। यो हामीले यसमा गरेको के त भन्दाखेरिमा यो क्यूलाई नि, यो क्यूलाई सुरुमा फल्स छ भनेर मान्ने अनि त्यसको बेसिसमा पीलाई पनि फल्स छ भनेर देखाउने हो के। त्यो भन्नु र फेरि यो भन्नु एउटै हो। यो नट क्यू एज अ होल पुरै नट क्यू छ नि, नट क्यूलाई तिमीले चाहिँ ट्रु भनेर मानेर यो एज अ होल नट पीलाई तपाईँले ट्रु देखाउनु भन्नु चाहिँ मैले यदि क्यूलाई फल्स भनेर मानेर पीलाई फल्स देखाउनु भन्नु चाहिँ एउटै हो। त्यो चाहिँ हामीले कन्ट्रापोजिसनमा गरेको थियौँ के। क्लियर छ? अनि त्यसपछि के गर्यौँ त, यो तपाईँको क्यू भयो, यो क्यूलाई निगेसन गऱ्यौँ, अनि यो तपाईँको पी भयो, यो पी भयो, पीलाई निगेसन गऱ्यौँ, अनि नट क्यूलाई ट्रु छ भनेर मानेर तपाईँको नट क्यूलाई ट्रु छ भनेर मानेर ए र बी अड भनेको ठाउँमा ए पनि अड हो बी पनि अड हो भनेर दुईटैलाई मल्टिप्लाई गरेर हामीले के गर्यौँ त ए र बीको मल्टिप्लिकेसन पनि अड भनेर देखाइदियौँ। अब नट क्यू ट्रु भनेर नट पी ट्रु देखाउन त त्यो भन्नु र तपाईँले नट क्यूलाई फल्स छ भनेर मानेर तपाईँले हाइपोथेसिसलाई के देखाएको सर हो त? फल्स के अरे फल्स देखाउनु सर हो। सो अब अर्को एउटा इम्पोर्टेन्ट, यो पनि जान्नु यति धेरै सोध्छ प्रुफ बाइ कन्ट्राडिक्सन। ल अब एउटा यो ल अफ लजिक नपढेपछि एउटा चिज घाटा लाग्छ यहाँ, कति चिजहरू बुझाउनु मिल्थ्यो। अब त्यो ल अफ लजिक हामीले पढिएन होइन। सो अब प्रुफ बाइ कन्ट्राडिक्सनले के भन्छ त भन्दाखेरिमा नि, प्रुफ बाइ कन्ट्राडिक्सनले के भन्छ भने सुन है, यहाँ सबभन्दा पहिला तपाईँले पी एन्ड नट क्यूलाई ट्रु भनेर मान्ने रे। सुरुमा तपाईँले पी एन्ड नट क्यूलाई ट्रु भनेर मान्ने र अनि त्यसपछि तपाईँले पछि चाहिँ यो आफूले मानेको एजम्सनलाई नै फल्स देखाउनु भयो भने त्यो भनेको प्रुफ बाइ कन्ट्राडिक्सनबाट प्रुफ हुन्छ भन्छ। अब यो किन हुन्छ भन्ने चिज चाहिँ तपाईँलाई यहाँ एकैछिन है त, तपाईँलाई यो चिज बुझाउन चाहिँ मैले अलिकति ल अफ लजिकतिर कुरा मैले भन्नै पर्छ। फेरि के गर्ने, मैले अब फर्स्ट प्रपोजिसनकै च्याप्टर खोज्नु पऱ्यो। प्रपोजिसन यहाँ छैन, सो यहाँ गएर स्टडी मेटेरियल्स यीमा गएर स्टडी मेटेरियलभित्र गएर डिस्क्रिप्टभित्र गएर प्रपोजिसन यहाँनिर हेर्नुहोस् है त, यहाँ एउटा रुल छ क्या। त्यो रुल ल अफ लजिक रुल मैले तपाईँलाई देखाउनै पऱ्यो के गर्ने। अब कति चिजहरू चाहिन्छ, अब यो छैन भनेर पढिएन है। हो यहाँनिर एउटा रुल छ के, यहाँ कतिवटा रुल छ भने यहाँ यति धेरै रुल छ। अब यो सबै रुल हामीले यो रुल मध्ये तपाईँलाई चाहिने रुलहरू अहिले यहाँ प्रुफ गर्नलाई एउटा रुल यो छ। एउटा रुल के छ त भन्दा मोर्गान्स लको रुल चाहियो मलाई। मोर्गान्स यहाँनिर यहाँ एउटा रुल के छ भन्दा हो पी इम्प्लाइज क्यू भयो भने नट पी अर क्यू लेख्न पाइन्छ के। सो यसलाई मैले यहाँ देखाउँदाखेरिमा
ल सो फर्स्ट रुल भनेको के छ भने यदि P इम्प्लाइज Q छ भने यसको इक्विभ्यालेन्टमा नट P और Q लेख्न पाइन्छ। त्यसमा डी मोर्गन्स लले के भन्छ त भन्दाखेरिमा नि डी मोर्गन्स लले चाहिँ यदि P और Q छ यो त तपाईले म्याथमेटिक्समा पढ्नु भयो नि यसलाई चाहिँ हामीले नट P बिचको साइन चेन्ज हुने त नि एन्ड नट Q लेख्न पाइन्छ अथवा तपाईको P एन्ड Q छ भने तपाईले के लेख्न पाउनुहुन्छ त नट P और नट Q लेख्न पाउनुहुन्छ। यो तीनटा रुल छ हामीसँग। अब यहाँ हेर्नुस् है यहाँ हेर्नुस् तपाईलाई के दियो त भन्दाखेरिमा यहाँनिर नि यहाँनिर तपाईलाई प्रुफ बाइ कन्ट्राडिक्सनले के भन्यो त भन्दाखेरिमा सुरुमा तपाईले P एन्ड नट Q लाई ट्रु छ भनेर मान्ने रे। सो P एन्ड नट Q लाई तपाईले ट्रु छ भनेर मान्ने रे अनि यसलाई तपाईले के देखाउनु पर्यो रे फल्स भनेर देखाउनु पर्यो रे। हेर्नुस् है त अब यहाँ मैले सुरुमा यसलाई ट्रु छ भनेर मान्छु यो अब मैले यसलाई फल्स देखाएँ भने त फल्स भनेको निगेसन P एन्ड नट Q मैले फल्स देखाउनु भनेको यही हो कि हैन। अब यो भनेको इक्विभ्यालेन्ट यदि तपाईले चाहिँ डी मोर्गन्स रुल लाउनु भयो भने यो रुल लाउनु भयो भने निगेसन P अनि बिचको और भयो त्यसपछि निगेसन अनि भित्रको के छ त निगेसन Q छ कि छैन। अब अर्को एउटा रुल पनि छ जस्तै तपाईले सेटमा के भन्नुहुन्थ्यो a को डबल बार भयो भने a नै हो भनेर पढ्नु हुन्थ्यो कि हुँदैन। सो यदि निगेसन P छ भने P नै लेखिन्छ। हामीले उता सेटमा चाहिँ a को टाउकोमा दुईटा माथि चाहिँ ड्याश ड्याश भयो भने a नै हुन्छ भनेर पढे जस्तै त हो नि। सो अब यहाँनिर मैले यसलाई इक्विभ्यालेन्ट के लेख्न पाएँ त भन्दाखेरिमा इक्विभ्यालेन्ट नट P और Q लेख्न पाएँ भनेपछि तपाईले सुरुमा यो स्टेटमेन्टलाई ट्रु छ भनेर मान्नु भयो तर यसलाई पछि फल्स देखाउँदा यो अगाडिको निगेसन हुनेको फल्स देखाउँदा तपाईको रिजल्ट के आउँदो रहेछ त यो आउँदो रहेछ। तर वास्तवमा यो जुन रिजल्ट आउँछ त्यो रिजल्ट भनेको यो हो कि हैन व्हिच इज इक्विभ्यालेन्ट टु के त भन्दा P इम्प्लाइज Q हुँदो रहेछ के यो ट्रु देखाउनु हुँदो रहेछ। तपाईले यो ट्रु छ भनेर देखाउनु भनेको वास्तवमा P इम्प्लाइज Q चाहिँ ट्रु छ भनेर देखाउने रहेछ के। हाम्रो प्रुफ बाइ कन्ट्राडिक्सन भनेको चाहिँ त्यो हो। बुझ्नुहुन्छ यो कुरो सबैभन्दा पहिला तपाईले P इम्प्लाइज Q ट्रु भन्नुभयो यसलाई निगेसन गर्दाखेरिमा यो रिजल्ट आयो तर हाम्रो रुल्स चाहिँ यस्तो रहेछ नि त हामीले पढ्ने रुल्समा एउटा रुल जुन इम्प्लिकेसनको रुल छ त्यो इम्प्लिकेसनको रुलले त यो र यो इक्विभ्यालेन्ट हुन्छ भन्छ। हामीलाई रुल अब तपाईले ट्रु टेबल बनाएर हेर्नुस् सेमै आउँछ अब्भियसली हैन भनेपछि यो ट्रु छ भनेर मानेको चीजलाई तपाईले फल्स भन्दाखेरि यो चीज आयो। यो चीज तपाईको ट्रु हुनु भनेको के हो त P इम्प्लाइज Q चाहिँ के हुनु हो त ट्रु हुनु। यसलाई फल्स मान्दाखेरि के ट्रु आइराको छ त भन्दा P इम्प्लाइज Q चाहिँ ट्रु आइराको छ। सो अब यसलाई हामी गरौँ। सो अब के गर्छौं त यहाँनिर भने तपाईलाई क्वेशन के दियो त भन्दा इफ a square is an even number then a is an even number भनेर दियो। यो तपाईलाई P दियो यो तपाईलाई के दियो त Q दियो। सो P भनेको a square is an even number भयो Q भनेको a is an के भयो त even number भयो। सो अब हामीलाई त यो मान्नु पर्ने छ नि दुईटै ट्रु छ भनेर मान्न पर्ने छ। एउटा P पनि ट्रु छ भनेर मान्न पर्ने छ अर्को नट Q पनि ट्रु छ भनेर मान्न पर्ने छ। सो नट Q लाई तपाईले के गर्नु भयो त भन्दा a is an even number छ नट Q गर्दा a is an के भयो त odd number भयो। अब वास्तवमा अब हामीले के गर्ने हो त भन्दाखेरिमा यो P ट्रु छ भनेर मानेर तपाईले के गर्नु पर्यो त भन्दाखेरिमा यो नट Q चाहिँ ट्रु छ भनेर देखाउनु पर्यो त्यही हैन। यदि P एन्ड नट Q भनेछ भने यदि तपाईको यो ट्रु छ भनेर मान्दाखेरिमा
यो ट्रु छ भनेर मान्दाखेरिमा तपाईले के देखाउन सक्नु पर्यो त यो नट क्यू पनि छ ट्रु छ भनेर मान्नु भयो भने मात्र रिजल्ट ट्रु हुन्छ त्यो बाहेक अरु सबै कन्डिसनमा रिजल्ट फल्स हो कि हैन हाम्रो एन्ड गेट बनाउँदा यो ट्रु छ भने रिजल्ट ट्रु अरु सबै कन्डिसनमा फल्स हो भनेपछि तपाईले के गर्नु पर्यो त भन्दा यो p लाई ट्रु छ भनेर मानेर नट क्यू लाई फल्स देखाए पनि भयो नट क्यू लाई ट्रु छ भनेर मानेर p लाई फल्स देखाए पनि भयो यसलाई फल्स छ भनेर यसलाई फल्स देखाए पनि भयो जुन देखाए नि हुन्छ भने चाहिँ अब हामी अहिले के गर्छौं त भन्दा मैले सुरुमा चाहिँ a इज एन ऑड नम्बर भनेर म नट क्यू बाट स्टार्ट गरे है मैले के गरे त हो रियो नट क्यू बाट स्टार्ट गरे नट क्यू भनेको के छ त a इज एन ऑड इन्टिजर छ सो a इज एन ऑड इन्टिजर भनेको ऑड भनेको त 2k + 1 हो कि हैन अब मैले यो ऑड नम्बरबाट युज गरेर इवन नम्बर निकाले भने दुईटै ट्रु हुन्छ रिजल्ट ट्रु त्यो त भएन किनभने हामीले एजम्पसन फल्स देखाउनु छ एजम्पसन फल्स देखाउनको लागि यदि मैले यसलाई ट्रु भनेर मानेर यसलाई फल्स देखाए भने मात्र हाम्रो एजम्पसन के हुन्छ त रिजल्ट हाम्रो एजम्पसन फल्स हुन्छ नत्र त दुईटै ट्रु भएन के रे रिजल्ट ट्रु हुन्छ भनेपछि अब मैले यसलाई ट्रु भनेर माने दिस इज माई ट्रु रिजल्ट अब म a स्क्वायर गर्दा 2k + 1 को स्क्वायर 4k स्क्वायर + 4k + 1 भयो यतिबाट मात्रै तपाईले 2 कमन लिनु त यतिबाट 2 कमन लिँदा यति आयो यो भित्रकोलाई तपाईले m मान्नु भयो भने 2m + 1 तर के आइदियो त भन्दा a स्क्वायर भनेको पनि ऑड आइदियो तपाईले नट क्यू भनेको ऑड नम्बर भनेर स्टार्ट गर्नु भयो र p भनेको पनि तपाईले के निकाल्नु भयो त ऑडै निकाल्नु भयो भनेको तपाईले ट्रु मानेर रिजल्ट के देखाउनु भयो फल्स भनेपछि ओभरअल रिजल्ट के आयो यसलाई ट्रु मानेर तपाईले यसलाई ट्रु मानेर तपाईले यसलाई के देखाउनु भयो यसलाई फल्स देखाउनु भयो भने दिस इज योर रिजल्ट फल्स फल्स भनेपछि हामीले सुरुमा एजम्पसन ट्रु हुन्छ भनेर मान्यौं पछि रिजल्ट के देखाइदियौं त पछि रिजल्ट हामीले फल्स देखाइदियौं सो यसलाई हामी के भन्छौं त यसलाई हामी प्रुफ बाइ कन्ट्राडिक्सन भनेर भन्छौं सो सबैसँग कपी र कलम छ होला एउटा क्वेशन गर्नुस् अब तपाईहरुले हो यो 4 नम्बरको क्वेशनलाई गर्नुस् त कसरी गर्ने हो ट्राई गर्नुस् त पहिले क्वेशन सार्नुस् त सबै जनाले सार्नु भयो सार्नु भयो क्वेशन भयो अब ल यहाँ तपाईलाई झुकिनु हुन्छ होला समस्या ल अब यो हेर्दै गर्नुस् ल प्रुफ बाइ कन्ट्राडिक्सन गर्नुस् त सर क्वेशन देखाइदिनु होला सर ल क्वेशन भयो यो क्वेशन सार्नु भयो ल अब तपाईले यतातिर हेर्दै गर्न कोसिस गर्नु तपाईलाई मैले 5 मिनेटको समय दिए है म 5 मिनेटमा चाहिँ तपाईहरु गर्दै गर्नु म एकछिन बाथरुम गर्न आउँछु ल 5
गर्नुभयो मिलाउनु भयो गर्नुहोस् ल ल तपाईलाई क्वेशन दिएको छ सो तपाईलाई p के दियो भन्दाखेरि p इक्वल्स टु p भनेको चाहिँ तपाईलाई 3n + 2 इज अड भनेर दियो सो n इज अड भनेर दिएको छ सो q तपाईको के भयो त q भनेको चाहिँ तपाईको q भनेको n इज अड भनेर दियो सो त्यसपछि नट q गर्नु भयो भने चाहिँ नट q गर्नु भयो भने के आउँछ त n इज इभन आयो सो अब मैले के गर्छु त नट q बाट स्टार्ट गर्छु सो n इभन हो भने मैले यसलाई डिराइभ गर्दाखेरिमा n इक्वल्स टु कति भयो त 2k भयो हैन वेयर k इज कन्स्ट्यान्ट यो त मेरो के भयो यो मेरो इभन हो नि त अब मैले के गर्छु त 3n p भनेको के छ त p भनेको 3n + 2 छ भने अब मैले यसलाई के गर्छु त सो अब मैले यहाँनिर 3n + 2 इज अड भनेको छ नि त हैन सो यो 3n + 2 इज अड भनेपछि त 3n + 2 यसलाई कसरी मिलाउनुहुन्छ भन्नु त n को ठाउँमा 2k ठाउँमा 2k राख्नु हैन र सो ल n को ठाउँमा तपाईले के गर्नुहुन्छ त अब n को ठाउँमा 2k सो 3.2k + 2 भयो सो यहाँबाट 2 कमन आयो बाँकी रह्यो तपाईको के त भन्दा 3k + 1 भनेपछि यो त के आयो यो त 2b आयो हैन वेयर तपाईको b इक्वल्स टु के आयो त b इक्वल्स टु 3k + 1 भनेपछि तपाईले यनलाई तपाईले इभन छ भनेर तपाईले 3n + 2 लाई के निकाल्नु भयो त 3n + 2 लाई तपाईले चाहिँ इभन निकाल्दिनु भयो हैन हामीले के भनेको थियौं तपाईले सबभन्दा पहिला p एन्ड नट q लाई ट्रु मान्ने पछि यसलाई के देखाउने सुरुमा ट्रु छ भनेर मान्ने भनेको के भने सुरुमा अब मैले यो स्टेटमेन्ट हटाइदिए सुरुमा मैले यो ट्रु छ भनेर मानेको यो 3n + 2 भनेको अड छ नट q भनेको इभन छ भनेर ट्रु मानेको तर तपाईले पछि के देखाउने यसलाई भन्दाखेरि फल्स देखाउने भनेको अब फल्स देखाउनको लागि मैले यसलाई ट्रु छ भनेर मानिसके यसलाई मैले ट्रु छ भनेर मानिसके अब यो ट्रु छ भनेर मान्दा यो पनि ट्रु आयो भने पो तपाईको चाहिँ के रे यो दुईटै ट्रु भयो भने तपाईको कन्डिसन हामीले भने अनुसार मिल्थेन हैन सो अब हामीले के भनिरहेको छ भने सुरुमा यसलाई ट्रु भनेर मानिसक्यौं दुईटै ट्रु छ भनेर मान्यौं तर पछि हामीले हाम्रो मानेको एजम्पसनलाई फल्स देखाउन के गर्छौं त भन्दा यो नट क्यू लाई मैले ट्रु भनेर मानेर यसलाई मैले के देखाएँ त यो त हाम्रो फल्स हो किनभने तपाईको 3n + 2 अड भनेर ट्रु मानेको थियो तर हाम्रो के आइदियो त फल्स आइदियो हामीले के मानेको थियौं सुरुमा के मानेको थियौं भन्दाखेरिमा यो ट्रु हुँदाखेरिमा यो पनि ट्रु हुन्छ भनेर मानेको हो कि हैन p एन्ड नट q भनेको थिए हैन अनि यो एजम्पसनलाई गलत देखाइदियो भनेको यो एजम्पसनलाई गलत देखाइदियो भन्नको लागि यो ट्रु छ भनेर मानेम हामीले अनि यो पनि ट्रु निकाल्न पर्ने थियो तर हामीले मानेको एजम्पसन गलत भइदियो के आइदियो त फल्स आइदियो भने त्यही चीज त देखायो भनेको त्यो चीज देखाउन सक्यो भने तिम्रो प्रुफ बाइ कन्ट्राडिक्सन हुन्छ भनेर भने हो के हैन सो दैट यो तपाईलाई अहिले मैले देखाएको चीजमा प्रुफ बाइ कन्ट्राडिक्सन त्यसरी हुन्छ बुझिन्छ कुरा ल अब नेक्स्टमा प्रुफ बाइ केसेस छ प्रुफ बाइ केसेस भन्दा पहिला म प्रुफ बाइ इक्विभ्यालेन्स पढाउँछु प्रुफ बाइ इक्विभ्यालेन्स भनेको के हो त भन्दाखेरिमा we can prove the equivalence p implies q
बाई सोइङ पी इम्प्लाइज क्यू एन्ड क्यू इम्प्लाइज पी भनेको यदि तपाईँले पी ट्रु छ भनेर क्यू पनि ट्रु देखाउनु पर्यो र क्यू ट्रु छ भनेर पी पनि दुईटै ट्रु हुनुपर्छ। सो हामीले दुईटै पी ट्रु हुँदा क्यू पनि ट्रु देखाउनु पर्यो, क्यू ट्रु हुँदा पी पनि। अब तपाईँलाई एउटा स्टेटमेन्ट दियो के, जस्तै के दियो भन्दा तपाईँले यन इज इभन भनेर दियो, पी भनेको के दियो त यन इज इभन भन्यो, अनि क्यू भनेको एस 7n+4 भनेको के दियो त 7n+4 भनेको पनि इभन दियो भने अब पहिला हामी के गर्छौँ त यो पी ट्रु छ भनेर क्यू ट्रु देखाउँछौँ पहिलो केसमा है। ल हेर अब यन इज इभन भने n इक्वल्स टु 2k भयो। अब त्यसपछि क्यू भनेको 7n+4 छ, n को ठाउँमा 2k राख, n को ठाउँमा 2k राख्दा 14k भयो +4, यहाँबाट 2 कमन लिऊ, यो भित्रको भ्यालु जेसुकै होस् तपाईँको 2 अगाडि आइसकेपछि यसलाई मैले m मान्दिएँ भने पनि तपाईँको यो के भयो त यो तपाईँको इभन आयो। सो इभन मान्दा इभन आयो, फर्स्ट कन्डिसन ट्रु भयो। अब फेरि क्यूलाई ट्रु मानेर पीलाई के मान्नु पर्ने छ त, अब तपाईँको के हो त भन्दाखेरिमा 7n+4 इभन हो भनेको 7n+4 इभन भनेको 7n+4 इक्वल्स टु 2k हो कि होइन हो। अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यो 7n+4 इक्वल्स टु 2k बाट यो n भनेको चाहिँ तपाईँले इभन निकाल्नु पर्यो कि। सो अब यहाँ 7n भयो, त्यसपछि यो 2k भयो, यो 4 भयो होइन, यो 4 यता गयो माइनसमा गयो, यो यसबाट 2 कमान आयो k - 2 भयो, अनि 7 ले भाग गर्दा तल 7 आयो। अब एउटा चिज के विचार गर भने हो यति k - 2 डिभाइड बाइ 7 भनेको यति त तपाईँको के हो कन्स्ट्यान्ट हो। यो कन्स्ट्यान्ट जेसुकै होस् हामीलाई के मतलब 2 ले मल्टिप्लाई गरिसकेपछि 2 ले मल्टिप्लाई गरेपछि यदि पोजिटिभ इन्टिजर हो भने है, पोजिटिभ इन्टिजर हो भने 2 ले मल्टिप्लाई गरिसकेपछि तपाईँको सबै चिज के आउँछ इभन आउँदैन त भनेपछि प्रुफ बाइ इक्विभ्यालेन्समा हामी के देखाउँदो रहेछौँ त भन्दाखेरि तपाईँको दुवै केस यदि तपाईँको पी इम्प्लाइज क्यू ट्रु छ भने पनि क्यू इम्प्लाइज पी ट्रु छ भने दुईटै देखाउँछौँ हामीले। ल यो कुरा पढ। अब एउटा चिज हो यो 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 असाइनमेन्ट गरेर ल सबैले यो क्वेसन सल्भ गरेर सबैले प्रुफ बाइ इक्विभ्यालेन्सबाट गर्दै गर है, म 2 मिनेटमा आउँछु।
भयो मिलाउनु भयो मिल्यो मैले गर्नु पर्दैन होला नि है के पर्छ पर्दैन ल अब नजान्नु भएकोले उहाँ को हो तपाईँको नाम भन्नुहोस् त के हो मेरो नाम अँ रोजिना सुवेदी हो ल रोजिना सुवेदीसँग सिक्नुहोस् है नजान्नु भएकोले ल सबैजना रोजिना सुवेदी जस्तै जान्ने हुनुहोस् है अब नेक्स्टमा यो प्रुफ बाई इक्विभ्यालेन्स पछि तपाईँलाई मैले अर्को एउटा कन्टेन्ट प्रुफ बाई केसेस भन्ने छ प्रुफ बाई केसेसमा के भन्छ त भन्दाखेरिमा एकदम ध्यान दिएर हेरौँ द इम्प्लिकेसन अफ द फर्म यदि इम्प्लिकेसनमा धेरैवटा तपाईँको चाहिँ प्रपोजिसन आयो P1 or P2 or P3 or P4 or डट P1 आयो भने र त्यो सबै धेरैवटा तपाईँको चाहिँ प्रेमिसेस छ र त्यो सबै प्रेमिसेसले चाहिँ एउटा मात्रै तपाईँको कन्क्लुजनलाई लिड गर्छ भने त्यसलाई हामीले प्रुफ गर्दाखेरिमा यो P1 or P2 or यो डट P1 लाई इम्प्लाइज क्यू जुन यो हामीले भनेको छ नि यो भर्खर हामीले भन्यौँ नि यसलाई कसरी पनि रिप्रेजेन्ट गर्न सकिन्छ भने P1 इम्प्लाइज क्यू लाई पनि ट्रु देखाउने र P2 इम्प्लाइज क्यू लाई पनि ट्रु देखाउने P3 इम्प्लाइ भनेको सबैलाई इन्डिभिजुअल ट्रु देखाउन सक्यो भने पनि हामीले त्यसलाई के भन्छौँ त प्रुफ बाइ केसेस P1 or P2 or P3 or P4 यसरी प्रुफ गर्न पर्ने कुरालाई P1 इम्प्लाइज क्यू एन्ड P2 इम्प्लाइज क्यू P1 implies Q, sorry, P1 implies Q and P2 implies Q and dot Pn implies Q. यसरी चाहिँ देखाउन सक्यो भने सबै चीज इन्डिभिजुअली हामीले ट्रु देखाउन सक्यौं भने त्यसलाई हामी के भन्छौं त प्रुफ बाइ केसेस फर एक्जाम्पल तपाईलाई एउटा दियो एब्सोल्युट भ्यालु अफ x इज ग्रेटर देन 3 दियो p र q चाहिँ तपाईलाई के दियो त x स्क्वायर इज के दियो त भन्दाखेरिमा ग्रेटर देन 9 दियो अब यो x निरपेक्ष मान हो दैट इज एब्सोल्युट भ्यालु त आइदर पोजिटिभ पनि हुन सक्छ नेगेटिभ पनि हुन सक्थ्यो हैन सो अब हामीले यसलाई दुईटा केसेस किनभने यो एब्सोल्युट यो निरपेक्ष मानले के भन्छ भने यो x को भ्यालु आइदर तपाईको -x हुन पनि सक्थ्यो अथवा तपाईको के हुन पनि सक्छ त यो हुन पनि सक्छ यही कन्डिसन त हो नि तपाईको दुईटा केसेस हुन्छ त्यसमा अब हामीले के गर्नु पर्यो यो फर्स्ट को केस लिएर पनि क्यू ट्रु हुन्छ भनेर देखाउनु पर्यो यो सेकेन्ड को केस लिएर पनि हामीले क्यू ट्रु हुन्छ भनेर अथवा ओभरअल रिजल्ट ट्रु हुन्छ भनेर देखाउनु पर्यो त्यसको लागि सबैभन्दा पहिला के गर्नु पर्यो त भन्दाखेरिमा सबभन्दा पहिला we have two cases x is greater than 3 minus x is greater than 3 ल यसलाई मेटी मैले अब जस्तै दिएर टु केसेस हैन यो केसेसमा अब यसले के मान्दियो त भन्दाखेरिमा नि यसले p1 एउटा p1 भनेको चाहिँ -x मान्यो र p2 भनेको चाहिँ x मान्यो त्यो भनेको के हो भने यो p1 भनेको -x मात्र हैन यो यति हो यो है त्यहाँ टाइम मिस्टेक भएछ p1 भनेको उले यो मान्यो p2 भनेको उले के मान्यो त यो मान्यो दुईटा केस भयो नि त p1 र p2 दुईटा केस छ त्यो दुईटै केसले एउटै रिजल्टलाई डिल गरेछ p1 र p2 दुईटै केस छ एउटै रिजल्ट डिल गरेछ जस्तै अब हामीले के गर्नु पर्यो भने एउटा चाहिँ p1 ट्रु हुँदाखेरिमा q ट्रु हुन्छ p2 ट्रु हुँदाखेरिमा q ट्रु हुन्छ यो दुईटै केस हामीले देखाउनु पर्यो सो फर्स्ट केस हेरौं फर्स्ट केसमा यदि मैले x को भ्यालु 4 राखे भने x को भ्यालु 4 राखे भने 4 चौको 16 9 भन्दा 16 ठुलो हुन्छ त अभियसली ट्रु भइहाल्यो यो रिजल्ट के भयो त फल्स भयो अब ट्रुथ टेबलमा गएर तपाईले p अनि q p इम्प्लाइज q को ट्रुथ टेबल हेर्नु भयो भने यदि तपाईको यो फल्स छ र यो रिजल्ट ट्रु छ भने सधैं रिजल्ट ट्रु हो कि हैन ट्रु आयो कि हैन आयो अनि अर्को कन्डिसनमा त यो पनि ट्रु भयो यो पनि ट्रु भयो त यसै पनि के भयो त ट्रु भयो भने चाहिँ दुईटै केसेस ट्रु देखायो कि देखाएन प्रुफ बाइ केसेसबाट p1 इम्प्लाइज q र p2 इम्प्लाइज q दुईटै हामीले यसरी ट्रु देखायौं यो दुईटै ट्रु टेबलमा दुईटै ओभरअल रिजल्ट के छ त जस्तै यो फल्स भए पनि यो फल्स भए पनि यो रिजल्ट त ट्रु छ नि भने चाहिँ यदि तपाईले
हाइपोथेसिस फल्स दिएर तपाईले यदि कन्क्लुजनलाई ट्रु मान्नु भएको छ भने पनि तपाईको ओभरअल रिजल्ट के हुन्छ त ट्रु नै हुन्छ र बोथ ट्रु छ भने तपाईको रिजल्ट के हुन्छ यो त ट्रु नै भइहाल्यो सो यो यसलाई हामी के भन्छौँ त प्रुफ बाइ केसेस भन्छौँ अब यो दुईटा प्रुफ छ यो चाहिँ अलि अप्ठ्यारो खालको छ यसलाई चाहिँ याद गर्ने है यसको अरु कुनै प्रुफ दियो भने हामीले गर्न पनि सक्दैनौँ इक्जाम्पल पनि यसको एउटा कन्स्ट्यान्ट छ एउटा एक्जिस्टेन्स प्रुफमा हामीले दुईटा प्रुफको कुरा गर्छौँ एउटा कन्स्ट्रक्टिभ प्रुफ भन्छौँ एउटा कन्स्ट्रक्टिभ प्रुफ भन्छौँ अब हामी जब तीनटा स्लाइड छ त्यसपछि हामीले सक्छौँ है सो कुन चाहिँ केसेसको ल भन्नु त के भन्नु छ सार्दै हो के लोक्नु ल सार्नुहोस् है भएपछि भयो भन्नु है त भ्याउनु हो सारेर ओहो भ्याए भन्नु पर्दैन त ल अब हामी नेक्स्टमा जान्छौँ एक्जिस्टेन्स प्रुफमा दुईटा प्रुफ छ द फर्स्ट प्रुफ इज अ कन्स्ट्रक्टिभ प्रुफ भन्छौँ भने हाम्रो द सेकेन्ड इज द नन कन्स्ट्रक्टिभ प्रुफ कन्स्ट्रक्टिभ प्रुफले के भन्छ त भन्दाखेरिमा समटाइम्स सम एलिमेन्ट्स सी इज फाउन्ड सच द्याट पीसी इज ट्रु दिस इज कल्ड कन्स्ट्रक्टिभ प्रुफ भन्छ यसले चाहिँ कहिलेकाहीँ तपाईँको चाहिँ सर्टेन केही एलिमेन्टहरूको लागि मात्रै चाहिँ कुनै एउटा चाहिँ प्रपोजिसनल फङ्सनमा कन्स्ट्यान्ट भ्यालु राख्दाखेरिमा ट्रु देखाउन सकिन्छ भने कन्स्ट्रक्टिभ प्रुफ भन्छ अब यो बाई डेफिनेसन तपाईँले चाहिँ यसलाई याद गर्नै पर्यो सो प्रुफ द्याट देयर आर 100 कन्सेक्युटिभ पोजिटिभ इन्टिजर द्याट आर नट पर्फेक्ट नम्बर भनेर तपाईँले गर्नुभयो भने यो तपाईँले 100 वटा पोजिटिभ इन्टिजर कन्सेक्युटिभ लगातार 100 वटा पोजिटिभ इन्टिजर निकाल्न पर्यो जुन चाहिँ पर्फेक्ट स्क्वायर हुँदैन भन्ने चिज चाहिँ यो वर्ल्डमा युनिभर्समा भएको तपाईँको इन्टिजर्समा यो सम एलिमेन्ट्स मात्रै हुन्छ सबै हुँदैन फर इक्जाम्पल लेट अस कन्सिडर तपाईँले चाहिँ 50 र 51 लिनुभयो भने 50 को स्क्वायर भनेको 2500 भयो 51 को स्क्वायर भनेको 2601 भयो यो भित्रको 50 र 51 को बिचमा त कुनै अर्को स्क्वायर त हुँदैन भनेपछि पर्फेक्ट स्क्वायर त हुँदैन भनेपछि त्यहाँभित्र 100 एलिमेन्ट छ कि छैन यो भित्र पर्ने 100 एलिमेन्ट्स भनेको के हो त पर्फेक्ट स्क्वायर होइन यो पर्टिकुलरली यही मात्र हुन्छ क्या यसको इक्जाम्पल यस्तो कन्स्ट्रक्टिभ एक्जिस्टेन्स यसलाई हामी के भन्छौँ त कन्स्ट्रक्टिभ एक्जिस्टेन्स प्रुफ भन्छौँ ठिक छ सो अब अर्को नेक्स्ट कन्डिसनमा हाम्रो के छ त भन्दाखेरिमा नन कन्स्ट्रक्टिभ यो चाहिँ अब तपाईँको जस्तै बाई डेफिनेसनमा समटाइम्स सम एलिमेन्ट्स सी इज फाउन्ड सच द्याट पीसी इज ट्रु भन्यो नि त्यो भनेको कुनै पनि हामीसँग एक्जिस्ट भएको डोमेनमा तपाईँको सर्टेन कन्डिसन तपाईँको रिक्वायरमेन्ट केही छ भने सम सर्टेन केही एलिमेन्ट्सहरूको लागि मात्रै त्यो कन्डिसन ट्रु हुन्छ भनेको फर इक्जाम्पल तपाईँसँग यदि 50 छ तपाईँसँग यदि 51 छ भने इफ यु चुज द नम्बर्स बिट्विन 50 स्क्वायर एन्ड 51 स्क्वायर भनेको 2500 र 2601 को बिचको कन्सेक्युटिभ 100 वटा तपाईँले चाहिँ नम्बर लिनुभयो भने त्यो कुनै पनि पर्फेक्ट स्क्वायर हुँदैन ल नन एक्जिस्टेन्स प्रुफले चाहिँ के भन्छ भन्दाखेरिमा त्यही देयर एक्जिस्ट एक्स पीएक्सलाई हामी डिफ्रेन्ट वेबाट चाहिँ प्रुफ गर्न सक्छौँ भनेर यसले देखाएको सो एउटा इक्जाम्पल तपाईँलाई म यहाँ देखाउँछु प्रुफ द्याट
देयर एक्जिस्ट अ इरेशनल नम्बर। इरेशनल नम्बर भनेर थाहा छ नि तपाईहरुलाई हैन? के थाहा छैन? इरेशनल नम्बर भनेको रुटहरु, रुट 2, रुट 3 जुन रुटमा बस्छ नि त्यो नम्बरहरुलाई हामीले के भन्छौं त? इरेशनल भन्छौं। रेशनल भनेको रुटबाट हामीले झिकेर त्यसलाई चाहिँ यदि इन्टिजर बनाउन सक्छौं भने त्यो हाम्रो के भयो त? रेशनल नम्बर भयो। सो अब यहाँ के भनेको छ? यदि तपाईसँग दुईटा इरेशनल नम्बर x र y इरेशनल नम्बर छ भने x को पावर y चाहिँ रेशनल देखाउन सक्नुहुन्छ भनेको। अब फर एक्जाम्पल मैले एउटा रुट 2 लिए, मैले अर्को के लिए? रुट 2 लिए दुईटा। अब x को पावर y गर्दाखेरिमा रुट 2 को पावर रुट 2 भयो। अब यसमा दुईटा केस हुन्छ। यदि तपाईको रुट 2 को पावर रुट 2 रेशनलै हो भने त सक्यो, तपाईको p इम्प्लाइज q ट्रु नै भयो, डनै भयो। तर यदि तपाईले यो रुट 2 को पावर 2 चाहिँ रेशनल भएन भने तपाईको यो चाहिँ इरेशनल हो भने फेरि तपाईले के गर्नु पर्यो त? फेरि जुन चीज छ त्यसलाई तपाईले यो ओभरअललाई तपाईले के मान्ने त? ओभरअललाई तपाईले चाहिँ x मान्ने अनि रुट 2 लाई के मान्ने त? तपाईले y मान्ने। अब फेरि x को पावर y गर्दा रुट 2 को पावर 2 अनि पावर 2 भनेको रुट 2 इन्टु रुट 2 गर्दा 2 भयो, रुट 2 को अनि स्क्वायर गर्दाखेरि 2 आयो भनेपछि तपाईको के भयो त भन्दा दुईटा इरेशनल नम्बर छ र दुईटा इरेशनल नम्बरलाई तपाईले x को पावर y गर्नुभयो भने रेशनल देखिन्छ भन्ने चीज तपाईले ट्रु देखाउन सक्नुभयो। यो पनि तपाईको चाहिँ नन कन्स्ट्रक्टिभ प्रुफमा पर्छ। सो अब लास्ट एउटा प्रुफ बाँकी छ हाम्रो, त्यसपछि हाम्रो यो कन्टेन्ट सकिन्छ। द लास्ट प्रुफ इज द प्रुफ बाइ काउन्टर एक्जाम्पल। सो हाम्रो आजको लास्ट टपिक पनि हो। काउन्टर एक्जाम्पलले चाहिँ के भन्छ त भन्दा फर अल x px इज फल्स मात्रै भन्छ। मैले तपाईलाई अस्ति नै एक दिन पढाउँदाखेरिमा तपाईलाई मैले युनिभर्सल क्वान्टिफायरमा भोलि पर्सि एउटा चीज आउँछ जहाँ तपाईले यदि फर अल x px देखाउनु भयो भने त्यसलाई हामी चाहिँ फल्स त भन्छौं, तर त्यसको अर्को भाषामा भन्दाखेरि हामीले त्यसलाई काउन्टर एक्जाम्पल भन्छौं भनेको थियौं कि दिनौं? हो, त्यो चीज यहाँ आयो नि त। यदि तपाईले कुनै पनि प्रपोजिसनल फंक्सनलाई डोमेनबाट झिकेको सबै भ्यालु राख्दाखेरिमा एक्जिस्ट गराउन सक्नु भएन, तपाईको फल्स आयो भने त्यसलाई हामी प्रुफ बाइ के भन्छौं त? काउन्टर एक्जाम्पल भन्छौं। फर एक्जाम्पल प्रुफ or disprove the product of two irrational number is irrational भन्नुभयो। एउटा तपाईले रुट 2 मान्नुभयो, एउटा तपाईले रुट 2 मान्नुभयो, राइट? सो x डट y रुट 2 इन्टु रुट 2 गर्दाखेरिमा 2 आयो भनेपछि दुईटा इरेशनल मानेर तपाईले के गर्नुभयो त भन्दाखेरिमा रेशनल देखाउनु भयो। यो त इरेशनल होइन भनेपछि डिस्प्रुभ भयो नि। यदि तपाईले मानेको कन्डिसनबाट तपाईले फल्स देखाउनुहुन्छ भने दैट इज कॉल्ड एज द, हामीले त्यसलाई के भन्छौं त? प्रुफ बाइ कन्ट्रापोजिसन भन्छौं। प्रुफ बाइ के भन्छौं त? सरी, प्रुफ बाइ के भन्छौं त? काउन्टर एक्जाम्पल भन्छौं। सो अल टुगेदर हामीसँग यति 10 वटा प्रुफ छ। यो जाँचमा तपाईलाई सोधिरहेको हुन्छ, यो जाँचमा तपाईलाई सोधिरहेको छ। हामीले के पढ्यौं भन्दाखेरिमा हामीले यति कन्टेन्ट पढ्यौं। सो अब तपाईहरुसँग सिलेबस छ नि हैन? सिलेबस एकचोटी पल्टाउनु त सबैजनाले। मेरो मोबाइलमा छ, म हेर्छु है त मोबाइलमा। तपाईले आफ्नोतिर पनि त्यहाँ पनि हेर्नुस्। मैले स्क्रिनशट लिएको जस्तो लाग्छ। स्क्रिनशटमा गएर डिस्क्रिट स्ट्रक्चरमा तपाईको फर्स्ट च्याप्टर सुन्नुस् है। फर्स्ट च्याप्टरमा लजिक एन्ड प्रुफ मेथड भनेर 6 आवर को लेक्चर थियो नि। 6 आवर को लेक्चरको फर्स्ट टपिक के थियो भन्दाखेरिमा प्रपोजिसनल लजिक भनेर प्रपोजिसनल लजिक थियो, पढि भ्यायौं। प्रपोजिसनल इक्विभ्यालेन्स त्यो नि पढि भ्यायौं। रुल्स अफ इन्फरेन्स पढ्यौं। भ्यालिड आर्गुमेन्ट्स पढ्यौं। अनि सेकेन्डमा प्रेडिकेट लजिक भनेर प्रेडिकेट्स एन्ड क्वान्टिफायर पढ्यौं। नेगेसन अफ क्वान्टिफाइड स्टेटमेन्ट पढ्यौं। प्रुफ अफ क्वान्टिफाइड स्टेटमेन्ट पढ्यौं। नेस्टेड क्वान्टिफायर्स पढ्यौं। रुल्स अफ इन्फरेन्स पढ्यौं। ट्रान्सलेटिङ इंग्लिश सेन्टेन्स टु प्रेडिकेट लजिक एक्सप्रेसन त्यो पनि पढ्यौं। अनि प्रुफ मेथड्समा हामीले प्रुफमा डाइरेक्ट प्रुफ पढ्यौं, इनडाइरेक्ट प्रुफ पढ्यौं, प्रुफ बाइ कन्ट्राडिक्सन पढ्यौं, प्रुफ बाइ कन्ट्रापोजिसन पढ्यौं। अनि त्यसपछि एक्जस्टिभ प्रुफ भनेर के रहेछ यो म हेर्छु। एक्जस्टिभ प्रुफलाई त्यही पढ्न त पढिसक्यौं, यो भनेको के हो त्यो मात्रै भन्दिने हो। अनि प्रुफ बाइ केसेस पनि पढ्यौं। अनि मिस्टेक्स इन प्रुफ भनेर हामीले फ्यालेसी भनेर पनि रुल्स अफ इन्फरेन्सको फ्यालेसी पनि हामीले पढ्यौं। यति चीज हामी युनिट 1 को 6 लेक्चरको आवर हामीले भ्यायौं। हामीसँग टोटल कतिवटा च्याप्टर रहेछ त भन्दाखेरिमा हामीसँग टोटल 6 वटा च्याप्टर रहेछ। अब मैले तपाईलाई फर्स्ट च्याप्टर सकेँ है। अब म कहाँबाट स्टार्ट गर्छु त भन्दा नेक्स्ट विक देखि म तपाईलाई यो युनिट 6 को 11 लेक्चर आवरको छ, त्यो 11 लेक्चर आवरको ट्री भन्ने चाहिँ हामीले म स्टार्ट गर्छु है। यो ट्री भन्ने चाहिँ मैले सक्छु सबैभन्दा पहिला। ट्री त एकदम सजिलो छ। ट्री सकिसकेपछि सायद त्यसपछि दशैं आइहाल्छ। अनि त्यसपछि बाँकी 4 वटा च्याप्टर हामी दशैंपछि पढ्नु पर्ला।
इन्डक्सन एन्ड अनि त्यसपछि युनिट 3 पढाउँछु त्यसपछि ल ठिक छ क्लियर छ कुरा मैले भनेको ठिक छ सर ठिक छ ल हाम्रो फर्स्ट च्याप्टर भ्यायो है 6 लेक्चर आरको हामीले कतिवटा क्लास पढ्यौँ 8-9 वटा क्लास पढ्यौँ पढ्न चाहिँ 6 लेक्चर भने पनि धेरै नै पढ्यौँ हामीले पढ्न चाहिँ अब हामी ग्राफ थ्योरी स्टार्ट गर्छौँ नेक्स्टबाट ग्राफ थ्योरी धेरै लामो छ एकदम लामो छ तर पनि ग्राफ थ्योरी चाहिँ बत्तिन्छ यस्तो यो तपाईँको यस्तो छैन सिडी अब हाम्रो चाहिँ बुलेट ट्रेनको स्पिडमा जाने हो हप्तामा 2टा मात्रै क्लास थोरै भयो हामीलाई क्लास त्यही पनि अलि अप्ठ्यारो भएको बेला बढाउन मिल्छ भने बरु चाहिँ तपाईँहरूले टाइम दिन सक्नुहुन्छ भने छलफल गरेर भन्नुहोस् त्यो अनुसार बरु बिस्तारै पनि पढ्न पाइन्छ कन्टेन्ट पनि सर हाम्रो थर्सडे र फ्राइडे एक क्लास मात्रै छ त्यही दिन मिल्छ थर्सडे र फ्राइडे ओके म त्यसको वर्कआउट गर्छु कति बिहानै 7 बजेको क्लास फेरि मैले लिन भ्याउँदिनँ सेकेन्डरी क्लास हो भने मात्रै मिल्छ के थर्सडे र फ्राइडे सेकेन्डरी थर्सडे फ्राइडे बिहान सेकेन्डरी हो सर फर्स्टमा 8 बजेसम्म चाहिँ 6 वटा क्लास त्यसपछि चाहिँ खाली छ ए 8 बजेदेखि 29 को सेसन खाली हो थर्सडे र फ्राइडे ए ल त्यो भयो म वर्कआउट गरेर म तपाईहरुलाई इन्फर्म गरौँला नि त तपाईँ मसँग चाहिँ के एड हुन्छ मेरो फेसबुकमा तपाईहरु मध्ये कोही अभिलाष छन् म अभिलाषलाई खबर गरौँला ल एटेन्डेन्स मैले लिएँ ल यति गरौँ आज म तपाईलाई यो भिडियो हाल्दिहाल्छु अब ओभरअल तपाईहरुलाई तपाईले ओभरअल यो चाहिँ सबै चीज कपीमा नोट डाउन गरेर नोट बनाएर पढ्न थाल्नु पर्यो कन्ट बनाउनु पर्यो जति तपाईले पढ्नुहुन्छ त्यति जति धेरै रिभिजन गर्नुहुन्छ त्यति धेरै जान्ने हो अब नेक्स्ट विक देखि म तपाईलाई ग्राफ थ्योरी स्टार्ट गर्छु ग्राफ थ्योरी सकेपछि अनि के गर्ने फेरि सोचौँला है त सर त्यो अघि एउटा टर्म भन्छु भन्नु नि त्यो एक्जस्टिभ प्रुफ हो के हो एक्जस्टिभ प्रुफ खोजेर भन्छु मैले एक्जस्टिभ प्रुफ भनेर अहिलेसम्म पढाएको छैन तपाईहरुको सिलेबसमा मैले देखेँ सायद मैले यो 10 वटा प्रुफ पढाइसकेँ यही भित्र कहीं न कहीं रिलेटेड छ होला त्यो एक्जस्टिभ प्रुफलाई के भन्छ त्यो मात्र एक्जस्टिभ प्रुफ भनेको प्रुफ बाइ केसेस हो कि जस्तो लाग्छ त्यो हेरेर म भन्दिन्छु तपाईहरुलाई है ए हुन्छ हस् ल थ्यांक यू सो मच सबैजनालाई ह्याभ अ गुड टाइम है त